हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल नेपाल नॉलेज डेस्क। आज हम ये वीडियो में फिजिक्स सब्जेक्ट को पहले यूनिट 1 वेव्स एंड ऑप्टिक्स को वेव्स भित्र को पहले चैप्टर 1 वेव मोशन को पहले डेरिवेशन के बारे में डिस्कस गर्छौं। यो डेरिवेशन को टॉपिक हो डिराइव एन इक्वेशन ऑफ प्रोग्रेसिव वेव। ओल्ड इक्वल में यो डेरिवेशन धेरै सोधेको छ। यसो ओल्ड इक्वल में हेर्दाखेरि यो डेरिवेशनलाई अलिअलि घुमाएर सोधेको रहेछ। त्यसैले म यो सबै डेरिवेशनलाई कलेक्ट गरेको छु कसरी अलग अलग तरिकाले सोध्न सक्छ भनेर। र योसँग सोध्ने 1 मार्क क्वेशन पनि 4वटा रहेछ, यो पनि मैले कलेक्ट गरेको छु। क्वेशनहरु के हुन् भने जस्तै यो क्वेशनलाई कसरी सोध्न सक्छ भने व्हाट इज अ वेव मोशन, डिराइभ प्रोग्रेसिभ वेव इक्वेशन इन अ मिडियम, यसरी सोध्न सक्छ। अर्को तरिकाले डिफाइन प्रोग्रेसिभ वेव, डिराइभ एन इक्वेशन टू रिप्रेजेंट दिस वेव, यसरी पनि सोध्न सक्छ। अथवा हाउ इज प्रोग्रेसिभ वेव डिफरेंट फ्रम अ स्टेशनरी वेव, डिफाइन एन इक्वेशन फर अ प्रोग्रेसिभ वेव, यसरी पनि सोध्न सक्छ। अथवा व्हाट डू यू मीन बाय प्रोग्रेसिभ वेव इक्वेशन, डिराइभ प्रोग्रेसिभ वेव इक्वेशन इन टर्म्स अफ इट्स वेव भेक्टर एंड डिस्प्लेसमेंट, यसरी सोध्न सक्छ। 1 मार्क र डेरिवेशन यसरी सोध्न सक्छ। टर्मिनल एक्जाम र फाइनल एक्जाम में यसरी नै सोध्छ, यो भन्दा अरु तरिकाले सोध्दैन। अब म यो डेरिवेशनलाई एकदम इजी तरिकाले कसरी एक्जाम में लेख्ने, यसको 1 मार्क क्वेशन र डेरिवेशन दुवै यसको बारेमा भन्छु। त्यसैले कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो इज हेल्पफुल टू यू। यो हाम्रो पहिलो डेरिवेशन हो। डेरिवेशन को नाम इक्वेशन अफ प्रोग्रेसिभ वेव हो। प्रोग्रेसिभ वेवलाई ट्राभलिङ वेव पनि भनिन्छ। यो डेरिवेशन गर्नुभन्दा अगाडि यो डेरिवेशनसँग सोध्ने 1 मार्कको क्वेशनहरुको बारेमा कुरा गर्छु। यो डेरिवेशनसँग सोध्ने 1 मार्कको क्वेशनहरु यिनीहरु 4वटा हुन्। क्वेशनहरु के छ भने व्हाट इज अ वेव मोशन, डिफाइन प्रोग्रेसिभ वेव, what is progressive wave equation, write difference between progressive wave and stationary wave। टर्मिनल एक्जाम को लागि र फाइनल एक्जाम को लागि दुवैको लागि यिनीहरु नै पढ, किनकि यिनीहरु बाहेक अरु कुनै क्वेशन सोध्दैन। यही 4वटा क्वेशन मध्ये कुनै एउटा सोध्छ। यो क्वेशनहरुलाई बुझेर याद गर। अब हेर कसरी बुझिने भनेर। 1 नम्बरदेखि सुरु गरौँ है। व्हाट इज अ वेव मोशन, इसको आंसर कसरी लेख्ने? अ डिस्टर्बेंस दैट ट्रैवल इन फॉरवर्ड डायरेक्शन विदाउट एक्चुअल मूवमेंट ऑफ अ मीडियम पार्टिकल्स इज कॉल्ड वेव एंड इट्स मोशन इज कॉल्ड वेव मोशन। यो वेव को मोशनलाई नै वेव मोशन भनिन्छ। अब यो वेव भनेको के हो? अब हेर, एकदम इजी छ है। अ डिस्टर्बेंस दैट ट्रैवल इन फॉरवर्ड डायरेक्शन, वेव चाहिँ डिस्टर्बेंस हो रे, त्यो चाहिँ फरवर्ड डिरेक्सनतिर मुभ हुन्छ रे, ट्राभल गर्छ रे। विदाउट एक्चुअल मुभमेंट अफ अ मिडियम पार्टिकल, यो जुन मिडियम पार्टिकल छ यो मिडियम पार्टिकललाई चाहिँ मुभ नगराइकिन त्यो त्यहाँबाट हिर्छ रे। यो मिडियम जे पनि हुन सक्छ, पानी भयो, हावा भयो, स्पेस भयो, यिनीहरुद्वारा त्यो मिडियम त्यो वेभ हिर्छ हैन। तर त्यो पानीलाई चाहिँ के अथवा के हावालाई केही असर पार्दैन। अब म यसलाई एक्जाम्पल दिएर बुझाउँछु। यो क्वेशनको लागि एक्जाम्पल हेर। जस्तै यो एउटा पोखरी हो है, एउटा पोखरी हो, पोखरी तलाब भन्छ नि, पोखरी है। यो पोखरी के हो? मिडियम पार्टिकल हो के, एउटा मिडियम हो के यो। जस्तै हावा भयो, पानी भयो, भ्याक्युम भयो, यिनीहरु मिडियम हो। ओके, मैले यो पोखरीमा एउटा ढुङ्गा फाल्दे, ढुङ्गा फालेपछि त्यो पोइन्टबाट हैन, मैले जहाँ ढुङ्गा फाले त्यो पोइन्टबाट के हुन्छ, गोलो गोलो जस्तो यसरी एपियर हुन्छ हैन, निक्लिन्छ यसो गोलो गोलो खालको, यसो गोलो निक्लिदै जान्छ अनि यो फरवर्डतिर ट्राभल हुँदै जान्छ हैन। एक्चुअलमा के भएको, मैले ढुङ्गा फालेपछि त्यो पानीको जहाँ मैले फाले ढुङ्गा त्यो पोइन्टमा डिस्टर्ब भयो हैन। हो, त्यो डिस्टर्बेन्स अगाडि बढ्दै गयो के हैन।
अ डिस्टर्बेन्स द्याट ट्राभल इन फरवर्ड डिरेक्सन, अगाडि बढ्दै गयो विदाउट एक्चुअल मुभमेन्ट अफ अ मिडियम पार्टिकल। तर यो जुन बढ्छ नि यसको मिडियम ट्राभल गर्दैन क्या। जस्तै यो भयो होइन, यो बढ्दै गइरहेछ है। यहाँको जुन पानीहरू छ नि यो पानीहरू यहीँको यहीँ हुन्छ, पानीहरू ट्राभल गर्दैन, पानीहरू यहीँको यहीँ हुन्छ, बुझ्यो नि। यो तलमाथि हुन्छ, यो माथि हुन्छ, यो तल भयो, यो माथि भयो, तल भयो होइन, यसो हुँदै जान्छ बरु। तर यो डिस्टर्बेन्स ट्राभल भएको हो क्या, पानी चाहिँ ट्राभल भएको होइन। अरू के भनेछ, इट डज नट क्यारी म्याटर बट इनर्जी एन्ड मोमेन्टम। तिमी यो तालाबमा, यो पोखरीमा यहाँ एउटा पात राखिदियो है, यहाँ पात राखिदिएँ मैले, यो पात चाहिँ ट्राभल गर्दैन, यो डिस्टर्बेन्सले यो पातलाई क्यारी गर्दैन, यो पातलाई आफूसँग लिएर जाँदैन, यो पात यहीँको यहीँ रहन्छ, यो डिस्टर्बेन्स मात्रै जान्छ, यो डिस्टर्बेन्स मात्रै ट्राभल हुन्छ, यो पात ट्राभल हुँदैन। त्यही भन्न खोजा हो, इट डज नट क्यारी म्याटर बट इनर्जी एन्ड मोमेन्टम। यसले इनर्जी र मोमेन्टम क्यारी गर्छ। इनर्जीले गर्दा नै यो ठुलो भयो, इनर्जीले गर्दा नै यो ठुलो भयो, फेरि यो सानो हुँदै यसरी हुँदै हुँदै आफै डिसअपियर हुन्छ, आफै हराउँछ होइन। अनि मोमेन्टले गर्दाखेरि यो अगाडि बढ्यो। अब 2 नम्बरमा हेर, डिफाइन प्रोग्रेसिभ वेभ। यसको एन्सर कसरी लेख्ने, द वेभ विच ट्राभल इन द फरवर्ड डिरेक्सन फ्रम वान रिजन टु एनदर रिजन इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ इज कल प्रोग्रेसिभ वेभ। के रहेछ, द वेभ, यो त्यो वेभ रहेछ एउटा होइन, द वेभ विच ट्राभल इन द फरवर्ड डिरेक्सन, त्यो चाहिँ फरवर्ड डिरेक्सनतिर ट्राभल हुँदो रहेछ, फ्रम वान रिजन टु एनदर रिजन होइन, वान रिजन टु एनदर रिजन इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ, त्यो भनेको प्रोग्रेसिभ वेभ हो। अब हेर यसलाई इक्जाम्पल दिएर बुझाउँछु है। जस्तै यो एउटा मिडियम भयो है, यो मिडियमबाट के भइरहेछ, वेभ ट्राभल भइरहेछ है। भनेपछि कसरी ट्राभल भइरहेछ अरे, द वेभ विच ट्राभल इन द फरवर्ड डिरेक्सन फ्रम वान रिजन टु एनदर रिजन इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ है होइन। वान रिजनदेखि एनदर रिजनतिर ट्राभल भइरहेछ होइन। त्यसपछि इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ, क्रेस्ट र ट्रफ हुँदै क्या। यो सबभन्दा टप जुन पोइन्ट हुन्छ नि, यो माथि सबभन्दा टप पोइन्ट, यसलाई चुचुरो भन्छ, सबभन्दा टप पोइन्ट यसलाई क्रेस्ट भन्छ है। अनि सबभन्दा डाउन पोइन्ट हुन्छ नि हो, यसलाई भन्छ ट्रफ भन्छ। क्रेस्ट र ट्रफ हुँदै जुन ट्राभल हुन्छ वेभ, त्यो वेभलाई के भन्छ, प्रोग्रेसिभ वेभ। त्यही भन्न खोजा, इट क्यारी इनर्जी एन्ड मोमेन्टम। त्यही हो, अघि नै मैले भनेको थिएँ इनर्जी एन्ड मोमेन्टमको बारेमा। यसले पनि इनर्जी र मोमेन्टम क्यारी गर्छ, जुन वेभले पनि इनर्जी र मोमेन्टम क्यारी गर्छ, तर म्याटर क्यारी गर्दैन। ओके, म्याटर बाहेक इनर्जी र मोमेन्टम क्यारी गर्छ जुन वेभले पनि, त्यति कुरा हो। अब 3 नम्बरमा हेर, वाट इज प्रोग्रेसिभ वेभ इक्वेसन। यो पनि यस्तै एन्सर हो, द वेभ विच ट्राभल इन द फरवर्ड डिरेक्सन फ्रम वान रिजन टु एनदर रिजन इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ इज कल प्रोग्रेसिभ वेभ, द इक्वेसन इज कल प्रोग्रेसिभ वेभ इक्वेसन। त्यही हो, दुईवटा सेमै हो। अब अर्कोमा हेर, राइट डिफरेन्स बिट्विन प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ। यो कसरी लेख्ने, प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको कलम बनाइदियो। प्रोग्रेसिभ वेभमा लेख, द वेभ विच ट्राभल इन द फरवर्ड डिरेक्सन फ्रम वान रिजन टु एनदर रिजन इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ इज कल प्रोग्रेसिभ वेभ। यो भइहाल्यो। स्टेसनरी वेभको कसरी लेख्ने, द वेभ विच डज नट ट्राभल, द वेभ विच डज नट ट्राभल फ्रम वान प्लेस टु एनदर प्लेस अथवा वान रिजन टु एनदर रिजन एन्ड रिमेन स्टेसनरी इन द सर्टेन लेन्थ इज कल स्टेसनरी वेभ। यो बुझ्यो नि, स्टेसनरी वेभ चाहिँ के हो अरे, यो चाहिँ विच डज नट ट्राभल वान रिजन टु एनदर रिजन है। यस्तै एउटा वेभ फर्म भयो अरे है, यहाँ एउटा वेभ फर्म भयो अरे, तर यो वेभ चाहिँ वान रिजन टु एनदर रिजन ट्राभल गर्दैन है। यो वेभ ट्राभल गर्दैन, तर जहाँ यो वेभ फर्म भयो नि, यो एउटा सर्टेन लेन्थमा, यहाँ यति लेन्थमा वेभ फर्म भएको रहेछ अरे है। यो वेभ यहीँको यहीँ रहन्छ है, यहीँको यहीँ रहन्छ, यो ट्राभल चाहिँ गर्दैन, यहाँबाट अब अरूतिर जाँदैन, यतापट्टि जाँदैन है,
यति सर्टेन लेन्थमै रहन्छ हेर एन्ड रिमेन्स स्टेसनरी इन द सर्टेन लेन्थ इज कल्ड स्टेसनरी वेभ सजिलो छ यहाँ हेर अर्को पोइन्ट के लेख्ने दुईटा पोइन्ट लेख्नुपर्छ 1 मार्कको लागि हेर अर्को पोइन्ट इट क्यारी इनर्जी एन्ड मोमेन्टम यसले त इनर्जी एन्ड मोमेन्टम क्यारी गर्छ थाहा छँदैछ अर्को हेर स्टेसनरी वेभमा इट डज नट क्यारी इनर्जी एन्ड मोमेन्टम यसले चाहिँ इनर्जी एन्ड मोमेन्टम क्यारी गर्दैन त्यही भएर यो अगाडि नबढेको हो त्यो कुरा हो यति हो 1 मार्कको क्वेसनहरू यसरी नै बुझेर पढ अनि यसलाई कसरी याद गर्ने हो भने प्रत्येक क्वेसनहरूलाई हैन यदि याद भइरहेको छैन भने 20 चोटि 20 चोटि बुझ है 20 चोटि बुझ फेरि अर्को 20 चोटि यसलाई चाहिँ याद गर हैन यसलाई याद गर यो पुरै याद गर फेरि अर्को 20 चोटि नहेरिकन त्यो लेख कपीमा लेख कि त नहेरिकन भन हैन बोल्न कोसिस गर नहेरिकन त्यसरी गरेपछि तिमीलाई पुरै याद हुन्छ है बेसिक क्वेसनहरू या डेरिभेसनहरू यसरी गरी याद गर है अब जाम हामी डेरिभेसनमा डेरिभेसन सुरु गर्नुभन्दा अगाडि यो डेरिभेसनको टपिकको बारेमा थोरै बुझिहालौँ है टपिक के छ इक्वेसन अफ प्रोग्रेसिभ वेभ हैन मतलब प्रोग्रेसिभ वेभको इक्वेसनहरू निकाल्ने हो कि हामीले यो डेरिभेसनको काम यति मात्रै हो अब हेर जस्तै इक्वेसनहरू कस्तो खालको हुन्छ होला भनेपछि नि y = a sin ओमेगा t यस्तो खालको भयो y = a sin ओमेगा t - t डैश यस्तो खालको भयो y = a sin ओमेगा t - kx यस्तो खालको इक्वेसनहरू हामीले निकाल्नुपर्छ के यो डेरिभेसनमा टोटल 6 वटा इक्वेसन निकाल्नुपर्छ यस्तो खालको बुझ्यौ नि यति मात्रै काम हो र यो जुन y छ नि यो y भनेको डिस्प्लेसमेन्ट हो के डिस्प्लेसमेन्ट y के हो डिस्प्लेसमेन्ट हो हामी डिस्प्लेसमेन्टको भ्यालु मात्रै हामी यसमा निकाल्ने हो बुझ्यौ नि यो डेरिभेसनमा यति मात्रै काम हो ल अब सुरु गरौँ है डेरिभेसन पहिला फिगर बनाइहालौँ यो एउटा के हो मिडियम हो है एउटा मिडियम हो मिडियममा वेभ ट्राभल भइरहेछ हैन यो वेभ के भइरहेछ ट्राभल भइरहेछ है यो वेभ ट्राभल गर्दा गर्दै यहाँ पुग्यो है ट्राभल गर्यो यो 0 पोइन्ट हो यो ट्राभल हुँदै गइरहेछ एक्स एक्सिसतिर ट्राभल भइरहेछ है यसको डिस्प्लेसमेन्ट यो चाहिँ डिस्प्लेसमेन्ट हो है यसले y लाई डिनोट गर्छ यहाँ यो वेभ भनेको डिस्टर्बेन्स हो यसलाई पार्टिकल पनि भनिन्छ है यो डेरिभेसनमा हामी यो वेभलाई पार्टिकल भनेर भन्छौँ है हेर पार्टिकल यहाँबाट सुरु भयो यहाँ ट्राभल हुँदै गयो हैन ट्राभल हुँदै गइरहेछ हैन एक्स एक्सिसतिर लेफ्टबाट राइटतिर ट्राभल हुँदै गइरहेछ कति भेलोसिटी v ले है ट्राभल हुँदै गइरहेछ अब डिस्प्लेसमेन्टको बारेमा थोरै बुझिहालौँ है डिस्प्लेसमेन्ट भनेको के हो जस्तै हेर यो वेभ हैन यो डिस्टर्बेन्स अथवा यो पार्टिकल यहाँबाट के भइरहेछ डिस्प्लेस भइरहेछ क्या यहाँबाट यहाँ यसरी डिस्प्लेस भएर यहाँ पुग्छ यहाँबाट यहाँ डिस्प्लेस भयो यहाँ पुग्यो यसरी डिस्प्लेस हुँदा हुँदै हैन यसरी डिस्प्लेस हुँदा हुँदै यस्तो गइरहन्छ क्या अगाडि बढिरहन्छ विथ भेलोसिटी v ले बुझ्यौ नि यसरी डिस्प्लेस भइरहेछ हो जस्तै यो डिस्प्लेस हुँदा हुँदै यो यहाँसम्म पुग्यो रे है त्यो पार्टिकल यहाँसम्म पुग्यो रे यहाँसम्म पुग्दाखेरि कति डिस्प्लेसमेन्ट भयो हैन कति डिस्प्लेसमेन्ट भयो हो त्यो हैन y ले हो त्यसरी y को भ्यालु निकाल्ने हो के हैन यति डिस्प्लेसमेन्ट भयो भनेर यो y ले जनाउँछ के बुझ्यौ फेरि यहाँसम्म पुग्दाखेरि कति डिस्प्लेसमेन्ट भयो यहाँसम्म पुग्दाखेरि यहाँदेखि यहाँसम्म डिस्प्लेसमेन्ट कति भयो हो त्यसरी यो y को भ्यालु यसरी निकाल्छ के बुझ्यौ नि हो यही कुराहरू डेरिभेसनमा गर्ने हो हामीले y को भ्यालु निकाल्नु पर्छ हामीले अब हेर अरु कुरा के छ भने हैन यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स a ले जनाउँछ है यहाँ -a ले जनाउँछ
माथितिर पोजिटिभ हुन्छ, तलतिर नेगेटिभ हुन्छ हैन। यो पोजिटिभ एक्सिस हो, यो नेगेटिभ एक्सिस हो। माथि पोजिटिभ डिस्प्लेसमेन्ट हुन्छ, तल नेगेटिभ डिस्प्लेसमेन्ट हुन्छ। त्यही भएर पोजिटिभ नेगेटिभ भयो। यति कुरा बुझ्यो। अब हेर, यो फिगरको नाम पनि लेखिदियो है, प्रोग्रेसिभ वेभ। ल यति कुरा बुझ्यौ नि। अर्को कुरा के भनेपछि नि, यो हैन, यो सबभन्दा टप पोइन्ट, यो डिस्प्लेसमेन्टको सबभन्दा टप पोइन्ट भनेको के हो, यो हो। अनि सबभन्दा लोएस्ट पोइन्ट डिस्प्लेसमेन्टको यो हो हैन। हो, यो सबभन्दा टप पोइन्टलाई चाहिँ के भन्छ, क्रेस्ट भन्छ है, क्रेस्ट। सबभन्दा टप पोइन्टलाई के भन्छ, क्रेस्ट भन्छ। र सबभन्दा लोएस्ट पोइन्टलाई के भन्छ, ट्रफ भन्छ है। बुझ्यो नि यति कुरा। ल अनि यदि यो पार्टिकल हैन ओरिजिनबाट एउटा क्रेस्ट र एउटा ट्रच हैन पुरा गरेपछि नि हो, त्यति बीचको डिस्टेन्सलाई चाहिँ लेम्डा भन्छ है। त्यति बीचको डिस्टेन्सलाई लेम्डा भन्छ। बुझ्यो नि। यति र यति बीचको डिस्टेन्सलाई ए भन्छ, माइनस ए भन्छ हैन। र यति र यति बीचको डिस्टेन्सलाई लेम्डा भन्छ है। हो, यति कुराले अब हामी ल्याङ्ग्वेजमा लेख्छौँ है, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्छौँ। अब हेर कसरी लेख्ने म भन्छु है। let us consider a progressive wave. Let us consider a progressive wave हैन। यो प्रोग्रेसिभ वेभ हो नि, प्रोग्रेसिभ वेभ which is traveling in forward direction in x axis हो कि नै। ट्राभल भइरहेछ फरवर्ड डिरेक्सनतिर इन एक्स एक्सिसतिर। यो कुरा लेखेँ मैले। अब के लेख्ने, इट इज हैन, इट इज ट्राभलिङ अथवा डिस्प्लेसिङ, इट इज ट्राभलिङ अथवा डिस्प्लेसिङ हैन, डिस्प्लेस भइरहेछ नि त, डिस्प्लेसिङ विथ भेलोसिटी भी हैन। भेलोसिटी भी ले डिस्प्लेस हुँदै गइरहेछ हैन, डिस्प्लेस हुँदै गइरहेछ भेलोसिटी, एउटा सर्टेन भेलोसिटीले है डिस्प्लेस हुँदै गइरहेछ भेलोसिटी भी। एन्ड एम्प्लिट्युड ए है, एन्ड एम्प्लिट्युड ए ओके, एम्प्लिट्युड ए हैन। सर्टेन हाइट छ नि त, यसको हाइट सर्टेन छ क्या। एम्प्लिट्युड एले त्यो अगाडि बढ्दै गइरहेछ, फ्रम लेफ्ट टु राइट, फ्रम लेफ्ट टु राइट हैन। लेफ्ट यो भने लेफ्ट हो, यो भने राइट हो, लेफ्ट टु राइट है। के भइरहेछ, डिस्प्लेस भइरहेछ। द वान कम्प्लिट टर्न, द वान कम्प्लिट टर्न of the wave is represented by lambda हैन। यसको वान कम्प्लिट टर्न हैन, यसले यहाँबाट क्रेस्ट र ट्रफ पुरा गर्दै यहाँसम्म पुगेपछि यति बीचको डिस्टेन्स लेम्डा हो कि नै, त्यसलाई वान कम्प्लिट टर्न भन्छ क्या। यति कुरा लेखेपछि अब यहाँ लेख्छु the graph of progressive wave is shown above। यति लेखेपछि थोरै ल्याङ्ग्वेज भइहाल्यो हो कि नै। अब हेर, फेरि हामी डिस्प्लेसमेन्टको कुरा गरौँ है, किनकि यो डेरिभेसनमा खालि डिस्प्लेसमेन्टको कुरा गर्ने हो कि हामीले। डिस्प्लेसमेन्ट हैन, यो ओरिजिनमा हुँदाखेरि कति हुन्छ त थाहा छ? यहाँ हेर, डिस्प्लेसमेन्ट ओरिजिनमा हुँदाखेरि y इक्वल टु a sin ओमेगा t हुन्छ कि। जहिले पनि डिस्प्लेसमेन्ट y को भ्यालु ओरिजिनमा हुँदाखेरि y इक्वल टु a sin ओमेगा t हुन्छ। त्यही कुरा यहाँ लेख्नु है सुरुमा। द डिस्प्लेसमेन्ट अफ द पार्टिकल अथवा वेभ हैन, जे भन्दा पनि हुन्छ, पार्टिकल which is at
ओरिजिन हैन, ओरिजिनमा छ नि त, ओरिजिन इज गिभन बाई y इक्वल टु a sin ओमेगा t। यति कुरा बुझ्यौ नि, a sin ओमेगा t हुन्छ। अब हेर, अब चाहिँ हैन एकदम मेन कुरा हुन्छ यो डेरिभेसन। यति कुरा तिमी अब जुन मैले भन्नेवाला छु नि त्यो कुरा तिमीले बुझेनौ भने यो डेरिभेसन धेरै गाह्रो हुन्छ। यस्तो कुराहरू गाइडमा हुँदैन, गाइडमा एकदम डाइरेक्ट बनाएको छ क्या, डाइरेक्ट सबै कुरा लेखिदिएको छ हैन, यस्तो लेखिदिएको छ अनि डाइरेक्ट एन्सरहरू निकालिदिएको छ अनि थोरैमा सबै बनाइदिएको छ क्या। त्यही भएर हैन यसमा बुझिहाल अलि राम्रो हुन्छ। नोटबुक अथवा बुकमा दिएको छ तर गाइडमा चाहिँ दिएको छैन। हेर पहिला हामी अब डिस्टेन्स कुरा गरौँ है। हेर मानौँ यो हैन यो पार्टिकल फाइनाइट भेलोसिटीले हैन, मैले भनेको नि फाइनाइट भेलोसिटीले के भइरहेछ, ट्राभल भइरहेछ है, क्रेस्ट र ट्रफ हुँदै हैन ट्राभल भइरहेछ। ल मानौँ अब यो ट्राभल हुँदा हुँदै एउटा पोइन्टमा पुग्यो हैन, जुन पोइन्ट लिनु हुन्छ, मानौँ मैले यो पोइन्ट लिएँ है, यो पोइन्टमा पुग्यो अरे है, पोइन्ट पी मानौँ है, त्यहाँसम्म पोइन्ट पुग्यो अरे। अब त्यो पुगेपछि एउटा म यहाँ लाइन तानिदिन्छु, यहाँदेखि लिएर अब यो ओरिजिनबाट हैन त्यो पोइन्टसम्मको डिस्टेन्स कति हुन्छ त, एसले डिनोट गर्ने हो त्यो डिस्टेन्सलाई। ओरिजिनदेखि लिएर यो पोइन्ट पी सम्मको डिस्टेन्स एसले डिनोट गर्ने हो, एस इक्वल टु भिटी ड्यास। बुझ्यो नि, डिस्टेन्स इक्वल टु भेलोसिटी इन्टु टाइम। हेर हैन यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स वाई हुन्छ है। बुझ्यो नि, यति कुरा बुझ्यो है। अब हेर यो डिस्टेन्सको कुरा भयो, अब हामी टाइमको कुरा गरौँ यसमै है। यहाँदेखि यहाँसम्म आउनको लागि हैन यो पार्टिकललाई हैन यहाँदेखि यहाँसम्म आउनको लागि यदि टी ड्यास लाग्छ भने हैन, टी ड्यास लाग्छ है, टाइम टी ड्यास लाग्छ, मैले यहाँ लेखिरहेको छु। अनि यहाँदेखि हैन फेरि यहाँदेखि हैन डाइरेक्ट यहाँदेखि यहाँसम्म, फेरि यहाँदेखि यहाँसम्म हैन पुरै मिलाएर यहाँदेखि यसरी यहाँसम्म आउनको लागि टी लाग्छ टाइम है। यहाँदेखि यसरी टाइम कति लाग्छ, टी लाग्छ भने हैन यहाँदेखि यहाँसम्म मात्रै कति टाइम लाग्छ होला त भन त। यहाँदेखि यहाँसम्मको टाइम चाहिँ टी ड्यास लाग्छ, यहाँदेखि यहाँसम्मको टाइम चाहिँ टी लाग्छ भने यहाँदेखि यहाँसम्म मात्रै टाइम कति लाग्छ, टोटल माइनस यति घटाएपछि त्यति टाइम लाग्छ, टी माइनस टी ड्यास। टोटल भनेको कति हो, टी हो, यहाँसम्म भनेको टी ड्यास हो, त्यति भइहाल्यो। यति कुरा तिमीले बुझ्नुपर्ने हो है। अब हेर त्यसकै आधारमा अब हामी केही कुराहरू निकाल्छौँ। हेर यहाँ लेख्छौँ हामी त्यही कुराहरू। द वेभ इज ट्राभलिङ हैन, द वेभ इज ट्राभलिङ इन्फाइनाइट भेलोसिटी। मैले भनेको नि इन्फाइनाइट भेलोसिटीले ट्राभल भइरहेछ इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ। क्रेस्ट एन्ड ट्रफ। let a wave is at point P हैन, र पोइन्ट पी मा पुग्यो है, फ्रम ओरिजिनबाट एउटा पोइन्ट पी सम्म पुगेको छ, हो कि नै मैले भनिसकेँ। अब हेर फ्रम ओरिजिन द डिस्टेन्स, अनि त्यसपछि मैले डिस्टेन्सको कुरा गरेको थिएँ, हो कि नै। द डिस्टेन्स बिट्विन देम इज एक्स, हो कि नै। त्यसपछि डिस्टेन्स कति थियो, यहाँसम्मको यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स थियो, हो कि नै। त्यसपछि एन्ड द डिस्टेन्स बिट्विन मिडियम है, मिडियम भनेको बुझ्यो नि एस एक्सिस, यो मिडियम है, मिडियम एन्ड पोइन्ट पी है, मिडियम एन्ड पोइन्ट पी इज वाई, हो कि नै। देन यदि डिस्टेन्स त्यति छ भने टाइमको कुरा गरौँ है। देन द टाइम टेकन टु ट्राभल
I'm going to travel y distance. I'm going to travel y distance only is t minus t dash. हो कि नहीं? मैले भनेको नि टाइम कति लाग्छ भनेर। वाइ डिस्टेन्स मात्रै, यो वाइ डिस्टेन्स मात्रै टाइम निकाल्ने कि हामीले यो डेरिभेसनको लागि, बुझ्यौ नि? वाइ डिस्टेन्स टाइम कति छ? टी माइनस टी ड्यास। त्यो कुरा मैले लेखिदिएको होइन, सबै कुरा मैले लेखिदिइसकेँ। यति भयो ल्याङ्ग्वेजहरू है, 1 पेजसम्म छ ल्याङ्ग्वेज है। 11 क्लासमा चाहिँ होइन ल्याङ्ग्वेज कम हुन्छ तर क्यालकुलेसन धेरै हुन्छ 11 क्लासमा है। तर 12 क्लासमा चाहिँ ल्याङ्ग्वेज चाहिँ धेरै लेख्नुपर्छ क्या हामीले। जे हामी यसमा बुझेको छौँ नि त्यो बुझेको कुरा हामीले धेरै लेख्नुपर्छ ल्याङ्ग्वेजमा होइन। अनि क्यालकुलेसन चाहिँ कम छ क्या, कम क्यालकुलेसनमै एन्सर निक्लिहाल्छ। त्यस्तो खालको हाम्रो डेरिभेसन छ है 12 क्लासमा त्यो कुरा। त्यही भएर मैले 1 पेज ल्याङ्ग्वेज लेखिदिइहालेँ, मैले यति ल्याङ्ग्वेज लेखिदिइहालेँ, यतिले पुगिहाल्छ है। त्यसपछि अब हामी क्यालकुलेसन सुरु गर्छौँ है। अब हेर हाम्रो पोइन्ट पीमा अहिले आएको छैन, यो पोइन्ट पीमा हुँदाखेरि कति डिस्प्लेस भएको छ क्या, वाइको भ्यालु कति आयो त्यो कुरा अब हामी निकाल्छौँ कि नयाँ डिस्प्लेसमेन्ट निकाल्छौँ हामी, नयाँ डिस्प्लेसमेन्ट निकाल्छौँ। यो चाहिँ नर्मल डिस्प्लेसमेन्ट थियो हामी यहाँ निकालेको छौँ होइन, अघि न वाइ इक्वल टु यति निकालेको छ होइन। अब हामी पोइन्ट पीमा पुगेपछि अब कति डिस्प्लेसमेन्ट भयो होइन, ओरिजिनको हामी डिस्प्लेसमेन्ट निकाल्यो। अब यहाँ पुगेपछि कति डिस्प्लेसमेन्ट भयो त्यो कुरा हामी निकाल्छौँ, हो कि नै? ल है त। अब हेर यहाँ ल्याङ्ग्वेज लेखौँ अब। द डिस्प्लेसमेन्ट अफ द पार्टिकल अथवा वेभ होइन, पार्टिकल which is at point P is given by, हो कि नहीं? पोइन्ट पीमा हुँदाखेरि कति डिस्प्लेसमेन्ट भयो त? y इक्वल टु ए साइन ओमेगा है। यहाँ र यो ए साइन ओमेगा टी जुन थियो नि, यो टी खालि टाइम मात्रै चेन्ज हुन्छ खालि। y इक्वल टु ए साइन ओमेगा टी जुन छ नि यसो टी मात्रै चेन्ज हुन्छ है। त्यो टीको ठाउँमा के हाल्ने? टी माइनस टी ड्यास, जो हाम्रो नयाँ टाइम निक्लेको छ, हो कि नै? यति भयो, यो नयाँ डिस्प्लेसमेन्ट भयो। अब यहाँबाट हाम्रो डेरिभेसन सुरु हुन्छ अब है, यति कुरा भयो नि र। अब यहाँ आएर म के लेखिरहेको छु, वी नो द डिस्टेन्स x with respect to velocity and time is given by s equal to vt dash। यो कहाँबाट मैले लेखेको थाहा छ? द डिस्टेन्स x with respect to velocity and time, यहाँबाट लेखेको हो क्या। द डिस्टेन्स s with velocity and time यो लेख्नुपर्छ क्या, यसो डिस्टेन्स, बुझ्यो नि? यति आयो। अब यहाँबाट टी ड्यास हामी निकालौँ एक्स बाई बी, हो कि नै? यो हामी नयाँ यो वाइको जुन वाइको भ्यालु छ नि, नयाँ भ्यालु निकाल्नको लागि हामी यसो गर्नुपर्छ क्या, हामीले यस्तो कुराहरू गर्नुपर्छ क्या, बुझ्यो नि? यो टी ड्यास हामी निकाल्यो। अब यो टी ड्यासको भ्यालु यसमा हाल्छौँ हामी, यसमा हालेपछि अब नयाँ यो वाइको भ्यालु निक्लिन्छ। यो टी ड्यासको भ्यालु यसमा हाल्छौँ होइन, यसमा हालेपछि नयाँ वाइको भ्यालु निक्लिन्छ क्या, त्यो कुरा हो। त्यही भएर हामी यस्तो गरे अब है। ल हेर अब, देन द डिस्प्लेसमेन्ट विल बिकम, y इक्वल टु ए साइन ओमेगाको ओमेगा अनि टी माइनस टी ड्यासको ठाउँमा के हाल्ने? एस बाई बी, नयाँ डिस्प्लेसमेन्ट आयो। यसलाई इक्वेसन 1 मान। यहाँबाट हाम्रो डिस्प्लेसमेन्टको गिन्ती सुरु हुन्छ है। एउटा यो भयो होइन, 6वटा मध्ये एउटा भयो। अब 5वटा निकाल्न बाँकी छ है, 5वटा निकाल्न बाँकी छ होइन। ल हेर अब फेरि लेख्ने, अब वी नो
ओमेगा इक्वल टु 2 पाई एफ, यो तिमीलाई थाहा छँदैछ होला। ओमेगा इक्वल टु 2 पाई एफ, भी इक्वल टु लेम्डा एफ, यति याद राखिराख है। ओमेगा इक्वल टु 2 पाई एफ, भी इक्वल टु लेम्डा एफ। देन द इक्वेसन विल बिकम, अघिसम्म केही गाह्रो थिएन होइन बनाउनको लागि, तर यहाँ आएर यहाँ एउटा फर्मुला लगाउनु पर्ने रहेछ, हो कि नै? यो फर्मुला याद राखिराख है। देन द इक्वेसन विल बिकम, अब यो इक्वेसन कस्तो हुन्छ, यो ओमेगा र यो भीको भ्यालु यसमा हाल्ने हो कि अब, अनि फेरि अर्को वाईको भ्यालु आउँछ क्या, त्यो कुरा हो। ओमेगा ठाउँमा के हाल्ने, 2 पाई एफ होइन, टी माइनस एफ बाई भीको ठाउँमा के हाल्ने, लेम्डा एफ। अर्को इक्वेसन आइहाल्यो होइन, यो कुरा हो। अब फेरि हेर यसमा अर्को पनि हुन्छ हेर, वाई इक्वल टु ए साइन, अब जुन छ नि 2 पाई एफ, यसलाई पनि मल्टिप्लाई गर, यसलाई पनि मल्टिप्लाई गर क्या, जस्तो यसरी क्या। यहाँ एक्स छ होइन, यहाँ वाई छ, यहाँ माइनस जेड छ है। अब मल्टिप्लाई गर्छ भने यहाँ एक्स वाई हुन्छ माइनस एक्स जेड हुन्छ, यस्तो हुन्छ नि त, हो कि नै? हो यसरी नै मल्टिप्लाई गर्ने क्या यहाँनिर, यति भयो। यहाँ ब्राकेट हालिदियो, 2 पाई एफ टी हुन्छ माइनस फेरि यहाँ 2 पाई एफ इन्टु एफ बाई लेम्डा एफ, हो कि नै? यति हुन्छ नि त। अब हेर यहाँबाट के काटिन्छ, यो काटिन्छ, वाई इक्वल टु अब के हुन्छ त, यो ए साइन 2 पाई एफ टी माइनस 2 पाई बाई लेम्डा इन्टु एफ, यसरी लेख्न मिल्छ नि त। इक्वेसन 3 आइहाल्यो हेर, यति कुरा बुझ्यौ नि? 3टा इक्वेसन आयो, अब बाँकी र 3टा अझै, हो कि नै? अब हेर यसमा अझै पनि हुन्छ हेर, वाई इक्वल टु ए साइन, यो 2 पाई एफ भनेको छ नि, यसलाई ओमेगा लेखिदियो है। 2 पाई एफ भनेको ओमेगा हो, हामीले अघि नै भनेको होइन, ओमेगा हो, ओमेगा इन्टु टी माइनस, अब यो 2 पाई बाई लेम्डा जुन छ नि, यसको ठाउँमा त के लेखिदिउँ, यहाँ एक्स लेखिदिउँ है। अर्को इक्वेसन आइहाल्यो। मैले यसो किन गरेको थाहा छ, किनकि ओमेगा टी माइनस वाई इक्वल टु ए साइन ओमेगा टी माइनस के एफ है, यो तिमीले सुनेको होला। यो चाहिँ के भनेपछि प्रोपोर्सनल कन्स्ट्यान्ट, यो के चाहिँ प्रोपोर्सनल कन्स्ट्यान्ट हो नि त। हो यो प्रोपोर्सनल कन्स्ट्यान्ट देखाउनको लागि मैले यो यस्तो लेख्या हो है, यो गरेको है, यस्तो गर्नुपर्छ यो उसमा डेरिभेसनमा है। वेयर के इक्वल टु 2 पाई बाई लेम्डा है, विच इज प्रोपोर्सनल कन्स्ट्यान्ट। यति कुरा बुझ्यौ? अब अझै लेख, 3टा भयो होइन, कतिवटा भयो, 4वटा भएछ होइन, यहाँसम्म पुगेर 4वटा पोइन्ट भयो, वाईको भ्यालु भयो है। अब 2टा अझै बाँकी छ हेर, अगेन भनेर लेखौँ, अगेन वी नो। अब यहाँ के लेख्छ भने चाहिँ एफ इक्वल टु 1 बाई टी, हो कि न? देन द डिस्प्लेसमेन्ट अथवा द इक्वेसन विल बिकम, देन द इक्वेसन, अब हामी के गर्छ भने नि, जुन इक्वेसन 3 जुन छ नि, हामी इक्वेसन 1 पनि निकाल्यो होइन, त्यो यो भ्यालु हालेर यसमा इक्वेसन 1 निकाल्यो, फेरि थोरै चेन्ज गरेर इक्वेसन 2 निकाल्यो, अनि थोरै इक्वेसन 3 निकाल्यो, फेरि इक्वेसन 4 निकाल्यो है। अब हामी होइन अर्को 2टा इक्वेसन चाहिँ इक्वेसन 3बाट बनाउने हो क्या, अनि सजिलो हुन्छ। किनकि गाडीहरूमा एकदम डाइरेक्ट गरेको छैन, कसरी गरेको छैन, धेरै इक्वेसनहरू निकालेको छ, फेरि कसरी निकालेको छैन। म त एकदम सजिलो पारेर निकालिदिन्छु है। इक्वेसन 3बाट हामी इक्वेसन निकाल्न सक्छौँ है, अर्को 2टा है। ओके, यहाँ आएर देन द इक्वेसन 3 विल बिकम है, 3 विल बिकम एफ इक्वल टु 1 बाई टी। अब इक्वेसन 3मा वाई इक्वल टु ए साइन के छ, ए साइन ओमेगा टी छ है, ए साइन 2 पाई एफ टी छ होइन, 2 पाई, अनि यो एफको ठाउँमा होइन, एफको ठाउँमा हामी यो हाल्ने हो क्या, 2 पाई एफ टी थियो है, अनि माइनस के थियो, 2 पाई एफ थियो, 2 पाई बाई लेम्डा थियो होइन, 2 पाई बाई लेम्डा इन्टु एफ छ, हो कि नै? ल 2 पाई बाई लेम्डा इन्टु एक्स, हो कि नै? अब यहाँबाट के कमन आउँछ, अब
y इक्वल टू ए साइन 2 कमन आउँछ यहाँबाट हो टी भयो माइनस हैन 2 कमन आयो है भनेपछि यहाँबाट के हुन्छ अब एफ बाई लेम्डा बाँकी रह्यो हैन यसलाई इक्वेसन कति हुन्छ यो इक्वेसन 5 हो न यो इक्वेसन 5 हो इक्वेसन 5 फेरि अगेन लेखौँ फेरि अगेन वी नो फेरि एफ की भ्यालु एउटा हाल्ने है तर कसरी हाल्ने हामीले अघि नै भी इक्वल लेम्डा एफ युज गरेको थियो नि हो कि नै अब यहाँबाट एफ को भ्यालु निकाल्न मिल्छ नि त भी एफ इक्वल टु के हुन्छ भी बाई लेम्डा हुन्छ हो कि नै देन इक्वेसन 3 विल बिकम फेरि हामी एफ को भ्यालु फेरि निकाल्यो हामीले अर्को हैन फेरि यो भ्यालुलाई इक्वेसन 3 मै हाल्छौँ के फेरि है y इक्वल टु ए साइन 2 पाई एफ को ठाउँमा के हाल्ने भी बाई लेम्डा इन्टु टी माइनस 2 पाई बाई लेम्डा इन्टु एक्स के गर्न बाँकी छ y इक्वल टु ए साइन 2 पाई बाई लेम्डा यहाँबाट कमन आउँछ भिटी माइनस हैन 2 पाई बाई लेम्डा कमन आयो एक्स हुन्छ हो कि नै यो क्वेसन 6 भयो यति कुरा बुझ्यौ नि अब हेर अब यहाँ यति मात्र यो कुराहरु है 6 इक्वेसन निक्ल्यो कुरा भइहाल्यो अब ल्याङ्ग्वेजहरु थोरै लेख्छौँ है दिज इक्वेसन्स 1 2 3 4 5 and 6 are several equation है several form of equation of progressive wave हो कि नहीं progressive wave traveling from left to right हो कि नहीं left to right बाट ट्राभल भइरहेछ नि त left to right हो कि नहीं यति कुरा भयो यदि हैन अब अर्को पनि कन्डिसन यसमा निकाल्नु पर्छ if the progressive wave है if the progressive wave is traveling from हैन right to left हैन अघि नै त हाम्रो के भइरा थियो भनेपछि नि अघि यहाँ के भइरा थियो लेफ्ट टु राइट तिर ट्राभल भइरा थियो हैन तर अब यदि हैन यो राइट टु लेफ्ट फेरि ट्राभल भयो भने के भने फेरि यताबाट नेगेटिभ एक्स एक्सिस तिर ट्राभल भयो भने कस्तो खालको इक्वेसनहरु आउँछ होला त त्यो कुरा हामी यो पनि निकाल्नु पर्छ है डेरिभेसनमा बुझ्यौ नि यो पनि निकाल्नु पर्छ नेगेटिभ एक्स एक्सिस हैन नेगेटिभ एक्स एक्सिस तिर ट्राभल भयो भने के हो नि त अब कस्तो खालको इक्वेसनहरु निक्लिन्छ र y इक्वल टु जुन हाम्रो 6 वटा इक्वेसन निक्लेको छ नि जुन हाम्रो 6 वटा इक्वेसन निक्लेको छ जस्तै यो इक्वेसन 1 हरु इक्वेसन 2 इक्वेसन 3 हैन यसो निक्लेको छ नि यहाँ माइनस छ हैन हो नेगेटिभ एक्स एक्सिस तिर उ भयो भने ट्राभल भयो भने नि यहाँ माइनसको ठाउँमा प्लस हुन्छ के पुरै जतिवटा इक्वेसन छ नि पुरैमा माइनसको ठाउँमा प्लस लेख्ने हो हामीले त्यति भएपछि पुगिहाल्यो t माइनस s बाइ b थियो इक्वेसन 1 मा हो किन यहाँ माइनसको ठाउँमा प्लस लेखिदिनु यो अर्को इक्वेसन आयो यसलाई इक्वेसन a मान्दियो ओके यति कुरा भइहाल्यो अब यहाँबाट एकदम इजी छ के एकदम अर्को इक्वेसन 2 के थियो a sin 2 पाई f थियो a sin 2 पाई f t माइनस s भागे लेम्डा f थियो है अर्को इक्वेसन 2 है अनि माइनस ठाउँमा के भने प्लस लेखिदिनु यसलाई इक्वेसन b मान्दियो अर्को इक्वेसन के थियो a sin 2 पाई f t माइनस माइनस के थियो 2 पाई बाइ लेम्डा इन्टु f थियो हो कि नै माइनस ठाउँमा प्लस लेखिदियो इक्वेसन 3 मान्दिनु यसलाई इक्वेसन c मान्दिनु यसलाई फेरि हेर यहाँनिर अर्को इक्वेसन के थियो a sin ओमेगा t माइनस ks छ माइनस ठाउँमा प्लस लेखिदियो यसलाई d मान्दियो यहाँ पनि 6 वटा निकाल्नु पर्छ इक्वेसन नेगेटिभ वालामा a sin यति भयो यो इक्वेसन e भयो हैन अर्को पनि छ a sin 2 पाई बाइ लेम्डा
ब्युटी माइनसको ठाउँमा प्लस लेखेँ मैले है। यति त्यो जुन अघिनको 6वटा इक्वेसन हामीले निकालेको थियो माइनसमा, त्यही इक्वेसनलाई मैले लेखेर यसमा अनि प्लसमा लेखिदिएको हो मैले है। यति नै कुराहरू हो। यति भएपछि हाम्रो डेरिभेसन सक्यो है। यहाँ लास्टमा हेन्स भनेर थोरै ल्याङ्ग्वेज लेखिदिउँ अनि भइहाल्छ। when these all are the required progressive wave equations। यति ल्याङ्ग्वेज हो। यहाँ आएर हामीले सुरुमा फिगर बनायो हैन, अनि थोरै ल्याङ्ग्वेज लेख्यो हामीले। यति ल्याङ्ग्वेज लेख्यो एक पेज जति। त्यसपछि हामी अर्को पेजमा के गर्यो, अर्को पेजदेखि हामीले डेरिभेसन गर्न सुरु गर्यो हैन। यति डेरिभेसन गर्यो हामीले। अनि यहाँसम्म हामीले इक्वेसन 6 निकाल्यो हैन। थोरै ल्याङ्ग्वेज लेख्यो हामीले। त्यसपछि यो चाहिँ अर्को नेगेटिभ एक्सिसवाला हो हैन। यति भएपछि सक्यो। तिमी यति गरेपछि नि चाहे तिमी कलेजमा होस् या बोर्ड इक्जाममा होस् तिमीलाई 4 मा 4 दिन्छ नै है। यो कुरा हो। हेर सरले अब कसरी चेक गर्छ, के कुराहरू हेर्छ हैन, त्यो कुरा म भन्छु है। हेर कुनै पनि टिचरले चेक गर्दाखेरि सुरुमा फिगर हेर्छ है। फिगर कस्तो खालको छ, कसरी के कुराहरू यसमा लेखेको छ हैन, एकदम पुरै कुराहरू छ। अनि फिगर मात्रै हेरेपछि हैन, अनि सरले बुझ्छ कि यो डेरिभेसन कसरी लेखेको हो हैन। सरले पुरै कुरा बुझ्छ क्या। त्यसैले फिगर एकदम कम्प्लिटली हैन सबै कुराहरू लेख फिगरमा हैन। यो कुरा भयो। त्यसपछि सरले ल्याङ्ग्वेज हेर्छ है। ल्याङ्ग्वेज कति ल्याङ्ग्वेज लेखेको छ त्यो कुराहरू हेर्छ है। हेर सरहरू एकदम एक्सपिरियन्स हुन्छ क्या। सरलाई सब थाहा हुन्छ कि हैन कहाँ के लेखेको छ हैन। सब सरले एकैछिनमा पुरै पत्ता लगाइहाल्छ है। त्यसैले अलि राम्रोसँग ल्याङ्ग्वेजहरू लेख है। जे फिगरमा छ त्यही कुराहरू ल्याङ्ग्वेजमा लेख है। यो कुरा भइहाल्यो। त्यसपछि म्याथमेटिकल टर्म हेर। सरहरूले म्याथमेटिकल टर्म पनि हेर्छ डिस्प्लेसमेन्टहरूको बारेमा हैन। कहाँ के लेखाएको छ, कसरी लेखियो, कसरी सुरु गर्यो, पुरै हेर्नुहुन्छ सरहरूले। अनि पुरै इक्वेसन 6वटा इक्वेसन हेर्छ है। 6वटा इक्वेसन हेर्छ। जहाँ जुन पनि कलेजमा हैन पढायो भने यो डेरिभेसनको 6वटा इक्वेसन निकाल्छ नै। बुझ्यो नि। अनि इक्वेसन 1 मा यो के निकालेको छ, इक्वेसन 2 मा के निकालेको छ, इक्वेसन 3 मा के निकालेको छ, 4 मा के निकालेको छ हैन। यी सबै हेर्छ। कसरी निकाल्यो हैन, के हाल्यो त्यसमा, कुन भ्यालु हाल्यो, यसरी हेर्छ है। अनि यसरी हेरेपछि अनि यो यहाँ लेफ्ट टु राइट जुन लेखेको छ नि, लेफ्ट टु राइट, यो चाहिँ लेफ्ट टु राइटको इक्वेसनहरू यिनीहरू हो भनेर भन्नुपर्छ कि हामीले ल्याङ्ग्वेजमा। यो कुरा हेर्छ सरले। अनि फेरि अब नेगेटिभ एक्सिसमा जाँदाखेरि यहाँ यस्तो खालको भयो हैन, प्लसमा आयो। यो कुरा पनि देखाउनुपर्छ हामीले। 6वटा इक्वेसन यो देखाउनुपर्छ। यो 6वटा इक्वेसन देखाउनुपर्छ। यति भएपछि तिमीलाई 4 मा 4 दिन्छ नै। जुन पनि सरले दिनैपर्छ क्या। यो रुल्सै हो, दिनैपर्छ। त्यो कुरा हो। यसरी तिमीले गर्यो भने राम्रो मार्क पाउन सक्छ है। आई होप यो डेरिभेसन हजुरले बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि अर्को भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।